नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू स्वागत छ तपाईहरू सम्पूर्णलाई आज पनि म प्रस्तुत भइसकेको छु सदाको जस्तै श्री स्वस्थानी परमेश्वरको व्रत कथा लिएर र आजको अध्याय रहेको छ 21 अध्याय र आजको 21 अध्यायमा विषयवस्तु रहेको छ शिव शर्मा स्वगृह गमन नाम भनेर भनिएको छ शिव शर्माले आफ्नो घरमा प्रवेश गरेको आफ्नो घरमा गमन गरेको भ्रमण गरेको अत्यन्तै रोचक प्रसङ्ग छ अन्तिम समय भिडियोलाई हेर्नु होला र भिडियो सुन्नुभन्दा पहिले हातमा अक्षता चन्दन फुलपाती लिएर हात जोडेर अवश्य पनि ध्यानपूर्वक सुनिदिनु होला जति तपाईँले ध्यानपूर्वक सुन्नुहुन्छ त्यति नै तपाईँले पुण्य पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले आँटेका सोचेका कामहरू पुरा अवश्य हुनेछन् आउनुहोस् सुरु गरौँ कथा सुन्नुभन्दा पहिले केही पनि यहाँ मङ्गलाचरण गरौँ आउनुहोस् देवीको स्तुति गरौँ यम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति दिव्यस्तवैर वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति पाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यसयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत् अथ एकविंशो अध्यायः कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती कहाँ नगिचै गएर भने हे माता पिता तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ म यहाँ आएको धेरै दिन भयो घरमा हेरचाह गर्ने कोही छैन आज्ञा दिए घर जाने थिएँ ज्वाइँको यस्ता कुरा सुनि शिव भट्ट भन्दछन् हे ज्वाइँ यो पनि तिम्रै घर हो तिम्रो हाम्रो पोको छ र हामी पनि तिम्रै हौँ सम्पत्ति पनि तिम्रै हो अतः जान्छु नभन यति त्यति सुनेर शिव शर्मा भन्दछन् हे पिता एकपल्ट जान देऊ नरोक घरको हेर विचार गरेर म बरु छिट्टै आउनेछु मेरो पनि को छ र मातापिता सबै तिमी इष्टमित्र पनि तिमी हितु पनि तिमी गुरु र देवता पनि तिमी मन परेको खाना लाउन दि पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु र यदि आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन् हे स्वामी कहीँ पनि जाने मन नगर तिमी जाने भए मलाई पनि साथै लैजाऊ अन्यथा म जान दिने छैन तिमी बिना म कसरी बस्न सक्नेछु यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन् हे स्त्री तिम्रो बाल अवस्था छ मसित जान सक्ने छैनौ किनभने हाम्रो घर धेरै टाढा छ पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ फेरि वनमा अनेक जन्तुको डर हुन्छ तिमी आफ्नो इच्छामा बसे कि घरबाट कहिल्यै ननिस्के कि शीत ताप भोक प्यासले कष्ट पाउली फेरि मेरो वृद्ध अवस्था छ बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला यस कारण तिमी यहीँ बस म घर गई खबर बुझेर छिट्टै फर्कनेछु दुई महिना जतिमा आइपुग्नेछु दुई महिना भनेको कति हो र यदि शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन् हे स्वामी तिमी दुई महिना भन्दछौ म तिमी नभई दुई घडी पनि बस्न सक्दिनँ फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नु पर्दछ वनमा बास बस्नु पर्दछ नाना जन्तुको डर हुन्छ भने भन्यौ तिमीले दुःख पाए म पनि दुःख पाउनेछु जुन गति तिम्रो उही गति मेरो कस्तै भयो
पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु, यति गोमाले भनेको सुने। शिव शर्माले उसो भए तिम्रा मातापितासित विदा भएर आऊ भने। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, विदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री, जानु जान्छु नभन, किनभने तिम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको राज जस्तै हुनेछ। राम्र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि दुई महिनामा आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छे, पतिसित द्रोह गरे गोही हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, लोग्नेदेखि लुगाएर खाए कुकुर्नी हुन्छे। यसै कारण मलाई पुनरोगी साथै जाने विदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा मन नभए तिनको रक्षा कुवरला। फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार भइराखे, प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नर नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराएर शिव भट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ले बाबा महातारीलाई प्रमाण गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा माग्नु भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महाकमहात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरिया व्रत कथायाम शिव शर्मा स्वगृह न स्वगृह गमन नाम एकविंशोऽध्याय। काले वर्षतु वर्धन्यः ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नरिन दल निवेक्षण कृष्ण काली वर्षतु वर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभ रहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकर या श्वेत पद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यवहां कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात् मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्तानी देव्यार्पणमस्तु। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै छोटो अध्याय रहेको थियो र हजुरहरूले आत्मलिएका फुल लक्षित चन्दनहरू अवश्य पनि भगवान सरस्वती माताको पुष्पाञ्जली चढाइदिनु होला र धन्यवाद गरेर भगवान मातालाई धन्यवाद गरेर आफ्नो आफ्ना आफ्ना मनका इच्छित वरदानहरू माग्नुहोला। यदि श्रद्धापूर्वक कथा सुन्नु भएको छ भने अवश्य पनि हजुरका इच्छा मनोकामनाहरू स्वस्तनी माताले पुरा गरिदिए हुन्। अवस्था यति भन्दै आजको वर्षबाट बिदा मान चाहे। जय स्वस्तनी माता।